subscribe now and press the bell icon. Never miss an update. आज म राष्ट्रिय वाणिज्य बैंक 2079/2/14 गते सोधिएका प्रश्न र त्यसका उत्तर लिएर आएका छौँ। प्रश्न नम्बर एक मा हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 8 बमोजिम राष्ट्रिय समन्वय समिति को संयोजक को हुन्छ? यसको सही उत्तर हुन्छ ए सचिव अर्थ मंत्रालय को। प्रश्न नंबर दुई, नेपाल राष्ट्र बैंक ले 2073/74 मा ल्याएको मौद्रिक नीति अनुसार क वर्ग मा वर्ग का राष्ट्रिय वाणिज्य राष्ट्रिय बैंक ले कति चुक्ता पूँजी पुर्याउनु पर्छ? यसको सही उत्तर हुन्छ डी 8 अर्ब। प्रश्न नंबर तीन, नेपाल को पहिलो ज्वाइंट भेन्चर वाणिज्य बैंक कुन हो? यसको सही उत्तर हुन्छ ए नबिल बैंक। प्रश्न नंबर चार, वृहत आर्थिक लक्ष्य तथा दिगो आर्थिक वृद्धि हासिल गर्न केन्द्रीय बैंकले मुद्रा आपूर्ति को नियन्त्रण गर्ने कार्यालय अब डैश के भनिन्छ? यसको सही उत्तर हुन्छ सी 7 व्यवस्थापन। प्रश्न नंबर पाँच, तल दिएको मध्ये ग्राहक संरक्षण सिद्धांत का प्रमुख आधार के हुन्? यसको सही उत्तर हुन्छ 1, 3, 4, समान व्यवहार, पारदर्शिता र उचित मूल्य। प्रश्न नंबर छ, नेपालको अर्थतन्त्रमा विप्रेनले पारेको सकारात्मक प्रभाव कुन हो? यसको सही उत्तर हुन्छ ए विभिन्न वैदेशिक रोजगार बचत पत्र शेयर तथा ऋण पत्र को मा लगानी परिचालन गर्न सहयोग पुगेको। अर्को हामी पेज हेर्दै छौँ। प्रश्न नम्बर छ पछि हामी अर्को प्रश्न क्वेशन हेर्दै छौँ। अब हेरौँ प्रश्न नम्बर अलिक ठुलो यसलाई गरौँ हामी। प्रश्न नम्बर सात, प्रश्न नम्बर सातमा नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर हुन्छ बी 7। आठ नम्बरमा साधारण अंशियारसँग तल दिएको मध्ये कुन चाहिँ अधिकार हुँदैन? यसको सही उत्तर हुन्छ सी ब्याज रकम प्राप्त गर्न। प्रश्न नम्बर नौ, नेपालमा कहिलेबाट सरकारी ऋण पत्रको निष्कासन सुरु भयो? यसको सही उत्तर हुन्छ सी आर्थिक वर्ष 2018-19। प्रश्न नम्बर दस, वैदेशिक बैंक तथा वित्तीय संस्था को जमानत मा कर्जा दिने कार्य कुन बैंकले गर्छन्? यसको सही उत्तर हुन्छ ए वाणिज्य बैंक। प्रश्न नम्बर एघार, पूँजी कोष भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ सी सम अफ प्राइमरी एन्ड सप्लिमेन्ट्री क्यापिटल। अर्को प्रश्न नम्बर बाह्र, बैंकले कस्ता ग्राहकको पहिचान गर्न वृहत ग्राहक पहिचान पद्धति उपयोग गर्दछ? यसको सही उत्तर हुन्छ 1, 2, 4 भन्नाले उच्च नेटवर्थ भएको। दोस्रोमा छ के अरे अस्वाभाविक कारोबार भएको र चौथोमा नगद बढी प्रयोग हुने व्यवसायमा संलग्न। अर्को प्रश्न नम्बर 13, नेपाल राष्ट्र बैङ्कले बैङ्कको सञ्चालक को नियुक्ति कसले गर्छ? यसको सही उत्तर हुन्छ डी नेपाल सरकार मन्त्री परिषदले। प्रश्न नम्बर 14, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको सही उत्तर हुन्छ बी 4 वर्ष। 15 नम्बर प्रश्न, बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पूँजीको कम्तीमा कति शेयर सर्वसाधारणलाई बिक्रीको लागि छुट्याउनु पर्छ? यसको सही उत्तर हुन्छ डी 30%। अब अर्को पेज हेरौँ। प्रश्न नम्बर 16 को लागि, प्रश्न नम्बर 16 प्लिज, प्रश्न नम्बर 16 मा हामी आऊ। अब प्रश्न नम्बर 16 मा हेरौँ, अलिक ठुलो गरौँ यसलाई। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा संगठनमा समान तहका कर्मचारीहरू बीच प्रवाहित हुने सूचना प्रवाहलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ए तल तर्फ संचार।
17 नंबर संगठन में मानव संसाधन व्यवस्थापन को निम्न मध्य कुन तत्व में प्रविधि को प्रयोग महत्वपूर्ण हुन्छ। यसको सही उत्तर हुन्छ सी मानव संसाधन सूचना प्रणाली। प्रश्न नंबर 18 आर्थिक वर्ष समाप्त भएपछि मात्र तयार गर्ने खाता कुन हो। यसको सही उत्तर हुन्छ ए अन्तिम खाता। प्रश्न नंबर 19 जनशक्ति व्यवस्थापन आवश्यक जनशक्ति छनौट गर्दा अवलम्बन गर्ने योग्यता प्रणालीले के बुझाउँछ। यसको सही उत्तर हुन्छ ए सक्षमता समान अवसर र तटस्थताको आधारमा योग्य जनशक्तिको छनौट। प्रश्न नंबर 20 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व एन अनुसार सार्वजनिक लेखाको सिद्धान्त आधार र ढाँचा कस्तो हुनुपर्छ। यसको सही उत्तर हुन्छ सी ए र बी दुबई। प्रश्न नंबर 21 मा समूह एक र दुई मा जोडा मिलाउनुस् र कोडबाट सही उत्तर छान्नु। यसको सही उत्तर हुन्छ ए। अब हामी अर्को प्रश्न अर्को पेज हेर्दै छौ। अब अहिले हामी छौ 22 नम्बरको लागि हामी अर्को पेज हेर्दै छौ। 22 नम्बर अब अहिले कति ठुलो गरौ 22 नम्बरको लागि 22 नम्बर कार्य सम्पादन मूल्याङ्कनको प्रशासनिक प्रयोगमा तलका मध्ये कुन संकलन हुँदैन। यसको सही उत्तर हुन्छ डी सरुवा। 23 नम्बर सुपर्यवेक्षक सहकर्मी आफै र सेवाग्राहीबाट मूल्याङ्कन गर्ने मूल्याङ्कन प्रणाली कुन हो। यसको सही उत्तर हुन्छ सी 360 डिग्री मूल्याङ्कन। 24 नम्बर वत्सलाप तयार गर्दा सम्पत्ति पक्षमा रहने तलमध्ये कुन हो। यसको सही उत्तर हुन्छ सी बैंक मोजदात। प्रश्न नम्बर 25 तलका मध्ये कुन कथन दोहोरो लेखा प्रणाली को फायदा होइन। यसको सही उत्तर हुन्छ ए लेखाका किताबको बढ्दो आकार। प्रश्न नम्बर 26 अब हामी म्याथमा आइसकेका छौँ। एले 10% नफा खाएर कुनै वस्तु बीलाई बेच्दछन्। बीले सोही वस्तु 10% घाटा खाएर पुनः एलाई नै बेच्दछन् भने यो कारोबारमा अथवा कुन ठिक हो कुन बेठिक हो भनेर तपाईँलाई खोजेका छन्। एकचोटि हामी हेर्दैछौँ यसको सही उत्तर के हुन्छ। एकचोटि हामी यसमा हेर्न खोजेका छौँ। ल प्लिज भेरी गुड यसमा हेरौँ मानौँ यता पछिल्लो प्लिज यतातिर हामी गरेर हेर्न खोजेका छौँ। सर्ट यसलाई सर्ट गरौँ कि प्लिज यतातिर यसमा हेरौँ के अरे मानौँ एको क्राइमुल सेप यदि छ भने मान्छौँ हामी र त्यसो भए एले 10% नफा गरेर बेच्यो भने 110 हुन जान्छ र बीले सोही सामान 10% नोक्सानमा एलाई नै बेच्छ र त्यसो भए त अब 110 त उसले किनेका छन् बीले अब बीबाट 10% फेरि उसले घाटा गरेका छ त -11 गर्छ भने 99 आइपुग्छ। अब एले अगाडि 10% नफा लिएको थियो 10% एक जुन यताबाट लिँदाखेरि भयो भने टोटल हुन्छ 11%। कसैलाई यहाँ क्लियर छैन भने म अलिकति ठुलो गरिदिन्छु तपाईँ एकचोटि हेर्नु होला यहाँ एकदम क्लियरमा मैले तपाईँलाई हालिदिएका छौँ। अब हेरौँ हामी क्वेसन नम्बरमाथि हेर्दैछौँ। क्वेसन नम्बर प्लिज क्वेसन नम्बर 27 तपाईँले 5 वर्ष अगाडि 16% ब्याज दरमा लिएको ऋणको रु 9600 ब्याज तिर्नुभयो भने ऋणको रकम कति थियो। अब यसमा हामी आरपिटी बाई 100 को 27 नम्बर के हेरौँ आरपिटी बाई 100 हामी लगाइहाल्छौँ। आरपिटी बाई 100 निकाल्छौँ भने पीको भ्याल्यु यहाँ निकाल्नु छ हाम्रो बी आइएन्सर आइपुग्छ। अब हेरौँ अर्को 28 नम्बर रु 1000 को 10% वार्षिक चक्रिय ब्याज दरले 3 वर्षमा चक्रिय ब्याज कति हुन्छ। अब हेरौँ यसमा यहाँ हामी हेर्छौँ भने यो सिम्पल फर्मुला 1000 यसको मूलधन हो। यसमा हामीले 10% राखेका छन् 3 वर्ष भएकोले गर्दा यसरी निकालेका छौँ। टोटल रुपियाँ कति आउँछ 1331 रुपियाँ र यसको मूलधन कति थियो 1000 त ब्याज कति हुन जान्छ 331 एन्सर हुन्छ सी। अब हामी हेरौँ अर्को 29 नम्बर एउटा क्लासमा 30 जना विद्यार्थीमध्ये 12 जना छात्राहरू छन् भने छात्रको कति प्रतिशत होलान्।
अब यसमा हेरौ यसको लागि तपाईलाई एकदम सजिलो हामीले अब त्यसो भए छात्रको संख्या कति होला 18 होला 30 जना टोटल छन् र टोटल 30 जना छन् भने यही तपाईलाई क्वेशन माथि नै दिएको छ 30 जना यदि टोटल छन् भने त्यसमध्ये 12 जना छात्र छन् त बाकी कति होला छात्र कति जना होला 18 जना र 18 जनाको 30 मा तपाईले प्रतिशत निकाल्नुहुन्छ कति आइपुग्छ 60% यसको आन्सर हुन्छ बी अब अर्को क्वेशन हेरौ क्वेशन अर्को हेर्नु छ भने कुनै आयतनको प्रत्येक भुजा 40% ले कम गर्दा यसको क्षेत्रफलमा कति प्रतिशत कमी हुन्छ अब यसको लागि तपाई बडी टाउको दुखाउनै पर्दैन नेट गर्नुहुन्छ भने 40 र 40 छ भने यतातिर हेर्नुस् है 40 कति 40% ले सबैलाई कम गर्नु छ यहाँ 40 + 40 - 40 मल्टिप्लाई 40 100 गर्छौ भने 64 आइपुग्छ यसको आन्सर हुन्छ 64 यसको उत्तर हुन जान्छ कति ए अब हामी अर्को पेज हेरौ ओ रिमूव यही भयो अब एकचोटी यसलाई रिमूव गरौ ल अर्को पेज हेरौ हामी पेज हेरौ अर्को हामी अब हामीहरू फेरि एकचोटी हामी पेज हेर्छौँ प्लिज एक मिनट ओके ब्राउजरबाट हामी किनभने हाम्रो डिलिट भएका छन् डिलिट भएको कारणले गर्दा हाम्रो फेरि एकचोटि हरान हुनु पर्यो ओके न प्रब्लम हामी यसबाट आउँ अब यसमा हेरौँ यसमा हेर्नुहुन्छ भने प्लिज एक मिनट यसको अलिकति ठुलो गरौँ हामीले भेरी गुड पिक्यू र आर आर प्रकारका प्रत्येक लेखको मूल्य ₹30, ₹180 र ₹120 छ सुरेशले प्रत्येक प्रकारको लेखहरू दुई तिन को अनुपात ₹6,480 किन्यो भने उसले क्यू प्रकारका लेख कतिवटा खरिद गर्यो यसमा हेरौँ है हिन्टमा तपाईँलाई मैले बुझाउन खोजेका छौँ हिन्टले तपाईँलाई अलिकति क्लियर गर्ला कि प्लिज यसबाट मैले तपाईँलाई हिन्ट बुझाउन खोजेका छौँ प्लिज एक मिनट हिन्टले तपाईँलाई सजिलो गरिदिन्छ कि एक मिनट मात्रै तपाईँलाई आरपिटी 100 अलिकति हाम्रो नेटवर्क अलिकति डिलेट भएको कारणले गर्दा अलिकति गाह्रो भयो ल हेरौँ यसमा यहाँ जुन तपाईँलाई मैले दिएका छन् जुन तपाईँले भर्खरै क्वेसन हेर्नु हो यहाँ आर पिक्युआर होला त्यसमा हेर्छौँ भने पिक्युआरको एक्स हामी मान्छौँ सबैमा मल्टिप्लाई एक्सले गरिदिन्छौँ र 300 को 3x 180 को 2x र किनभने रेसियो दिएको छ इजकल टु 6,480 हुन्छ अब त्यसो भए एक्सको भ्यालु निकाल्नु छ भने 4 हुन्छ भने क्यूको निकाल्नु छ र 2x को यहाँ रेसियो आइपुग्छन् 2x को रेसियो आएको कारणले गर्दा 8 हुन जान्छ यसको उत्तर अब हेरौँ हामी प्लिज अर्को यदि दुई दर्जन कलमलाई 240 रुपियाँ पर्छ भने 7 वटा कलमलाई कति पर्छन् यसमा हामीले हेर्छौँ 24 वटा दुई दर्जन भनेको 24 पेन 2400 पेनको 240 रुपियाँ पर्छ भने एउटा पेनको 10 रुपियाँ र 7 वटा पेनको 70 रुपियाँ हुन जान्छ अब हामी हेरौँ अर्को क्वेसन अलिकति माथिको म्याथको क्वेसन हेर्छौँ अर्को क्वेसन हेरौँ 6 वटा घन्टीहरू क्रमशः 2, 4, 6, 8, 10 र 12 सेकेन्डमा 1-7 बज्छन् भने 30 मिनटमा उक्त घन्टीहरू कति पटक सँगै बज्लान् यसको हिन्ट हामी हेरौँ अब यो सबैको हामी एलसिएम लिउँ सबैको यदि तपाईँले एलसिएम लानुहुन्छ भने यो सबैको एलसिएम लिनुहोस् सबैको एलसिएम लिनुहुन्छ भने तपाईँको सबैको एलसिएम लिनुहुन्छ भने 120 आइपुग्छ र 30 मिनटमा यदि तपाईँले निकाल्नु छ भने 30 मिनटमा निकाल्नु 1 मिनट तपाईँलाई मैले राम्रै दिएको थिएँ तर एकचोटि आज मलाई अलिकति डिस्टर्ब गरिदिएका छन् डिलेट भएको कारणले गर्दा तपाईँले एलसिएम निकाल्नुहुन्छ भने यति आउँछ र 30 मिनट छन् भने यसलाई डिभाइड गर्नुहुन्छ भने तपाईँको आइपुग्छ कति 1 मिनट
दिउँ हामी ओके यस के अरे यसमा एक किसिम म तपाईँलाई अलिकति डिस्टर्ब आज गरेका छु किनभने हाम्रो तपाईँलाई जुन राखिएका थिए त्यो डिलेट भएको कारणले गर्दा अलिकति मलाई परेशानी गरिदिए हैरान गरिदिया छ एक मिनट म तपाईँलाई क्लियर देखाउन खोजेका छौँ ल हेर्नुहोस् है यहाँ हेर्नुहुन्छ भने यहाँ तपाईँको टोटल हेर्नुहुन्छ भने 120 आइपुग्छ र 120 तपाईँले डिभाइड गर्नुहुन्छ भने आइपुग्छ तपाईँको जति एक मिनट रिमुभ यस तपाईँको आइपुग्छ के अरे गर्नुहुन्छ भने आइपुग्छ 16 अब 50 संख्याको औसत 30 छ दुईवटा संख्याको 48 र 60 हटाएमा बाँकी संख्याको औसत कति हुन्छ अब यसको हिटहरू हामी यसको हिट त डिलेट हुने सुन्ने चान्सै छैन यसमा हेर्नुहुन्छ भने 50 गुणा हामीले कति लिइहाल्छौँ 50 मल्टिप्लाई 30 माइनस 48 प्लस 60 इजकल टू 1392 हुन्छन् र एभरेज निकाल्नुहुन्छ भने 48 डिभाइड गर्छौँ र 48 डिभाइड गर्छौँ भने 29 आइपुग्छ अब हामी अर्को क्वेसन हेरौँ अब जुन यो माथि यो अर्को क्वेसन दिएको छ यो 35 नम्बरको यसको हिँड हामी यहीँ हेरिहाल्छौँ 4x प्लस 2 माइनस 4x बाई 4x हो कति आउँछ त 4x 16 माइनस 1 हुन्छ 4x हुन्छ र फाइनली यसको आन्सर हुन जान्छ 15 सी हुन्छ यसको आन्सर अब हामी हेरौँ अर्को नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ यसको सही उत्तर हुन्छ हुम्ला 37 नम्बरको सार्कका सदस्य राष्ट्रहरू कतिवटा छन् यसको सही उत्तर हुन्छ 8 जोडा मिलाउनलाई 38 नम्बरमा भनेका छन् यसको सही उत्तर हुन्छ सी अर्को पेजमा आऊ हामी अर्को पेज हेर्नुहुन्छ भने यसको पनि जोडा मिलाउनलाई भनेका छन् यसको आन्सर हुन्छ ए विश्व स्वास्थ्य संगठन प्रधान कार्यालय कहाँ रहेका छन् ए को जेनेभा को स्विजरल्यान्ड नेपालको नेपालमा अनमिन युएन यमायन कहिलेदेखि कहिलेसम्म कार्य गर्यो यसको सही उत्तर हुन्छ 2063 माघ 9 गतेदेखि 2067 पुस 30 अर्को 42 नम्बरका सुरमा सरोवर नेपालको कुन जिल्लामा अवस्थित छ यसको सही उत्तर हुन्छ डी बझाङ 43 नम्बरमा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कतिवटा धारा छन् सी हुन्छ आन्सर 111 44 नम्बरमा कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोन कहाँ सुरु पत्ता लागेको थियो सुरुमा कहाँ पत्ता लागेको थियो यसको सही उत्तर हुन्छ बी दक्षिण अफ्रिका 45 नम्बरको नेपालको आएको गन्ना कुन विधिबाट हुन्छ यसको सही उत्तर हुन्छ माथिको सबै खर्च विधि आम्दानी विधि मूल्य अभिवृद्धि विधि सबै विधिबाट हुन्छ 46 नम्बरमा सबैभन्दा बढी नेटवर्कको आधार तलमध्ये कुन हुन्छ यसको सही उत्तर हुन्छ ए इन्टरनेट 47 तलका मध्ये कुन कथन सही हो यसको सही उत्तर हुन्छ सी फुल फर्म अफ जियुआईको हुन्छ ग्राफिकल युजर इन्टरफेस अब लास्ट पेजमा हामी जाउँ 48 नम्बरमा लास्ट पेजको 48 नम्बरमा हेर्छौँ भने क्वेसन ठुलो अलिकति गरौँ हामी विश्वमा माइक्रोसफ्ट विन्डो 8 कहिले रिलिज भयो यसको सही उत्तर हुन्छ सी अक्टोबर 26 2012 49 दुई प्रकारका मुख्य मेमोरी तलका मध्ये कुन हुन् यसको सही उत्तर हुन्छ सी रोम र राम 50 नम्बरको तलका मध्ये कम्प्युटर अपरेटिङ सिस्टम कुन होइन यसको सही उत्तर हुन्छ ओरेकल हुन्छ कम्प्युटर अपरेटिङ सिस्टम होइन हस्ता यति थियो वाणिज्य ब्याङ्कमा आज सोधिएका प्रश्न र त्यसका उत्तर तपाईँहरू लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला अझै तपाईँहरूलाई सोध्ने प्रश्नहरू जिके आइक्यू र मोटिभेसनको लागि हाम्रो युट्युब च्यानललाई त सब्सक्राइब गर्दै गर्नुहोला हस्त धन्यवाद